जस्तै म मात्रै देखिएको छु आज क्यामेरामा अनि मेरो त्यो साथी सर्कलले पनि पनि हिट होस् अनि मेरो चाहना तर मैले यो बुझ्दिनँ कि भोलि त्यो मान्छे हिट भएर मलाई नै लात हान्छ भने पनि बुझ्दिनँ रहेछु क्या तर अनि यो कुरा चाहिँ अनि पछि फिल हुँदो रहेछ तर म तर पनि के भन्छ यो पूजाले गर्दा मेरो जिन्दगी बर्बाद भयो त भन्ने त छैन नि त तर पूजाले गर्दा जिन्दगी हिट भयो भनेर पनि त्यस्तो मान्छेहरू पछि गएर भुलेर बोल्दैन यसले नभने नि यहाँ छ नि त दाइ त्यहाँ छ त्यो र यसले बुझे पुग्छ मलाई मलाई कसैले भन्नु पर्ने पूजा पूजा नै नेगेटिभ भएको पूजाले नै गल्ती गरे जस्तो कुराहरू धेरै बजारमा सुनिन्छन् होइन पूजा नै कमजोर थियो कि भनेर झन् उल्टी तपाईँले झन् आरोप पनि खेपिरहनु भएको छ तपाईँले कति मान्छेहरूलाई कहाँ पुऱ्याउनु भयो त तपाईँले अहिले त्यो आरोप तपाईँ आफै भोगिरहनु भएको चाहिँ म चर्च जाँदाखेरि मैले बाइबलमा पढेको छु आफू जलेर अरूलाई उस्यालो दिनु अनि मलाई त्यो खुसी लाग्छ दाइ किनभने एटलिस्ट मैले नराम्रो त गरेको छैन नि त अनि त्यही भएर मलाई यो चिजमा मलाई केही फरक पर्दैन र मेरो आउने दिनको मेरो सहयात्री होस् या जोसुकै होस् उसले चाहिँ मलाई फेरि पनि यो गर्ला कि नगर्ला भन्ने त्यो चिजमा एटलिस्ट म जोगेँ नि त अब अबको दिनमा पनि यसले मलाई यसो गर्न सक्छ किनभने मैले चोट खाइसकेको छु नि त चोट खाएको मान्छेले अब अरूसँग चाहिँ अझै सतर्क हुन्छ क्या त्यो त मलाई लेसन सिकायो नि त मलाई पाठ थियो क्या त्यही भएर मलाई चाहिँ जिन्दगीमा त्यस्तो केही छेडहरू तपाईँले जिन्दगी यति लामो समय बिताइरहँदाखेरि तपाईँलाई रिग्रेट छ जिन्दगीमा गरेको केही निर्णयहरूको जस्तो तपाईँलाई एकदमै अहिले पछताप फिल गराउनु भएको छ मैले नगरे भए हुन्थ्यो भने छ त्यस्तो हुन त मैले योभन्दा अगाडि पहिला पहिला इन्टरभ्यू दिने गर्थेँ दाइ लाइफमा कहिले पनि मैले रिग्रेट भन्ने चिज गराएको छैन किनभने त्यो समय त रमाइलो थियो नि भन्थेँ क्या तर अहिले आएर सोच्यो भने चाहिँ वेस्ट भयो जस्तो फिल हुन्छ किनभने मैले त्यो टाइम मैले राम्रो काम गर्न सक्थेँ होला राम्रो चिज गर्न सक्थेँ होला मैले मेरो कति चिजहरू गुमाएँ कति आफन्तहरू गुमाएँ कति चिजहरू साथीभाइहरूसँग टाढा भएँ या कति चिज भएको छ नि त अनि त्यो मोमेन्टहरू मेरो 3.5 वर्ष या 4 वर्ष चाहिँ मेरो लाइफको सबभन्दा मैले फर्केर हेर्दाखेरि फेरि पनि एकचोटि त्यही ठाउँमा गएर एक्चुली इरेज गर्न पाएँ इरेज गर्न पाएँ मेट्न चाहन्थेँ र इरेज गरेर एउटा नयाँ सुरुवात गर्न पाएँ नि हुन्थ्यो भन्ने चाहिँ हुन्छ मलाई